सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँलाई स्वागत छ। आज हाम्रो बाइबल अध्ययनमा हामीले गत हप्ता रोमीको पुस्तक 6 अध्यायको 1 देखि लिएर 14 पदमा पापमा मृत्यु क्रिस्टमा जीवन भन्ने विषयमा हेरेका थियौँ भने आज हामी दुईवटा कुराहरू हेर्न लागेका छौँ। 15 देखि 23 पदमा त्यहाँनिर हामी कसका दास हौँ भन्ने विषयमा हामी हेर्न लागेका छौँ। दुई किसिमका दासको बारेमा, दुई किसिमका नोकरको बारेमा हामी हेर्न लागेका छौँ आज 6 अध्यायको 15 देखि 13 पदमा। तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरू जतिजनाले जीवित वचन बाइबल पेजमा कलबरी बानियाटार मण्डलीको सेवाको वचनहरू सुन्न लाग्नु भएको छ, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामी तपाईँलाई फेरि पनि स्वागत गर्छु। तपाईँले वचनमा आशिष पाउनुभयो, तपाईँलाई के कुरा मिलेको छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ र अरूलाई पनि परमेश्वरको वचन बाँड्नलाई म तपाईँलाई आह्वान गर्न चाहन्छु। आउनुहोस् हामी रोमी 6 अध्यायको 15 पददेखि लिएर 23 पदमा जानेछौँ, जहाँनिर हामी दुईवटा दास यानि नोकरको बारेमा हामी हेर्छौँ। हामीले यसलाई दुलोस भन्ने शब्द हामी पाउन सक्छौँ। दुलोस भनेको चाहिँ एउटा नोकर, एउटा दास हो जसले चाहिँ सेवा गर्ने काम गर्दछ, जसले चाहिँ मालिकले भनेको कुरालाई चाहिँ आज्ञाकारीको रूपमा प्रयोग गर्ने काम गर्छ र काम गराउँछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यानि हामी दुईवटा नोकरको बारेमा हेर्न लागेका छौँ, एउटा धार्मिकताको नोकर र एउटा चाहिँ पापका नोकरको बारेमा हामी हेर्न लागेका छौँ। यहाँ 6 अध्यायको 15 देखि 23 पदमा भन्छ, अब के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त कदापि होइन। के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जसका समर्पण गर्छौ, जसको आज्ञा तिमी पालना गर्छौ, त्यसको कमारा पनि हुन्छौ, कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको। तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमारा थियो, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ, त्यो हृदयले पालना गर्ने भएका छौ। तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताको कमारा बनेका छौ। तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। तिमीहरू पापका कमरा भएको बेलामा चाहिँ धार्मिकताका लागि स्वतन्त्र थियौ। अब जुन कुरामा तिमीहरू अहिले शर्माउँछौ सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ, ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो। तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमरा भएका छौ अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। परमेश्वरले यस वचन पढाइमा तपाईँ अनि हामी सबैलाई आशिषसँग निगाह गर्नुभएको होस्। प्रियहरू, हामीले गत हप्ता रोमी 6 अध्यायको 1 देखि 14 पदमा हामीले अनुग्रह पाएका छौँ भन्दैमा हामीले प्रशस्त पाप गर्नुहुन्न भन्ने बारेमा हामीले केही बुदाहरू हेरेका थियौँ है। म तपाईँलाई फेरि पनि अवगत गर्न चाहन्छु, सम्झना गर्न चाहन्छु। हामीले हेरेका थियौँ पापका लेखी मरेका तर क्रिस्टमा जीवित भएका कारणले गर्दा तपाईँ र मैले अनुग्रह पाएका छौँ भन्नेमा पाप गर्न मिल्दैन भन्ने कुरा हामीले हेरेका थियौँ। दोस्रो कुरा, हामी व्यवस्थामा होइन क्रिस्टको अनुग्रहको अधीनमा छौँ, हामीले पाप गर्न मिल्दैनौँ भन्ने कुरा हामीले हेरेका थियौँ। तेस्रो कुरा, हामी अधर्मी होइनौँ, हामी क्रिस्टको रगतले धर्मी भएका छौँ, तसर्थ हामीले पाप गर्न मिल्दैन भन्ने कुरा हामीले हेरेका थियौँ। चौथो कुरा, अनन्त जीवन पाउने व्यक्तिले कहिले पनि पाप गर्न मिल्दैन। मुक्ति पाएको व्यक्तिले कहिले पनि पाप गर्न मिल्दैन। नयाँ गरी जन्मेको व्यक्तिले कहिले पनि पाप गर्न मिल्दैन भन्ने कुरा हामीले हेरेका थियौँ है। अनि हामीले धेरै कुराहरू हेरेका थियौँ। प्रभु येशू तपाईँ र मेरो लागि मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौडी उठ्नुभयो र तपाईँ र मलाई धर्मी ठहराउनु भयो। आज तपाईँ र मैले काम वा कर्मले, तपाईँ र मेरो आशाले, तपाईँ र मेरो आस्थाले, तपाईँ र मेरो राम्रो असल कार्यले आज तपाईँ र म धर्मी ठहरिन सक्दैनौँ। मात्र क्रिस्टलाई विश्वास गरेको कारणले गर्दा तपाईँ र म धर्मी भइसक्यौँ। तपाईँ र म अब पापी होइनौँ, अधर्मी होइनौँ, तपाईँ र म अब धर्मी हौँ, तपाईँ र म पवित्र हौँ, तपाईँ र म शुद्धिकरण भइसकेका छौँ। क्रिस्टको रगतले तपाईँ र हाम्रो सम्पूर्ण पापले पखालिसकेका छौँ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि हामीले व्यवस्था र अनुग्रहको बारेमा हामीले थाहा गरेका थियौँ। व्यवस्थाले त पापी छस्, तँलाई न्यायको आवश्यकता चाहिएको छ, त न्यायबाट बच्न मन छ भने क्रिस्टसँग पुर्याउने काम चाहिँ व्यवस्थाको हो भन्ने कुरा देखाएको थियो। तर अनुग्रहले तपाईँ र मलाई के देखायो भन्दा, अनुग्रहले तपाईँ र हामीलाई के देखायो भन्दा, अनुग्रह चाहिँ प्रभु येशूले हामीलाई चाहिँ
अरूलाई पनि अनुग्रह देखाउनलाई चाहिँ दिनुभयो अनि अनुग्रहको मूल्य नै प्रभु येशू हुनुहुन्छ अनि अनुग्रहले चाहिँ हामीलाई पाप गर्न लगाउँदैन अनुग्रहले चाहिँ हामीलाई चाहिँ अझ सन्तुलन बनाउँछ र अनुग्रहको प्रचार गर्नुपर्छ अनुग्रहले चाहिँ सत्यतामा जिउने काम गर्दछ अनुग्रहले चाहिँ सत्यताको यथार्थ खोल्ने काम गर्नुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ जसरी हामीले योनाको पुस्तकमा हेर्छौँ भने त्यहाँनिर हामी हेर्छौँ भने सदुकी फरिसी होइन त्यहाँ भएका मानिसहरूले प्रभु येशूलाई फसाउनलाई के गरेका थिए त एउटा जाल बुनेका थिए एउटा नारीलाई चाहिँ व्यभिचारको रूपमा चाहिँ फसाएका थिए र त्यहाँनिर के भनेका थिए यो नारीलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ मोसाको आज्ञाले यो भन्छ व्यवस्थाले यो भन्छ गुरुज्यू तपाईँ के भन्नुहुन्छ भन्दा प्रभु यीशुले के भन्नुभयो तिम्रो मध्ये जो चाहिँ पाप रहित छौ तिम्रो मध्ये जो चाहिँ पवित्र छौ त्यसले चाहिँ यसलाई उठाएर ढुङ्गाले हान अनि मात्र म यसलाई के गर्छु सजाय दिनेछु भनेर प्रभु यीशुले भन्नुभयो अनि त्यहाँनिर सबैजना के थिए त आमाको गर्भदेखि नै पापी स्वभाव बोकेर आएका थिए आदमले गरेका पापका स्वभावहरू बोकेर आएका थिए कोही पनि पवित्र ठहरिन सकेन कोही पनि धर्मी ठहरिन सकेन कोही पनि असल ठहरिन सकेन कोही पनि त्यहाँनिर आफूलाई पाप रहित ठहरिन सकेन र सबैजना के भयो त लासले भुटुक्के भएर त्यहाँ ढुङ्गा हान्ने आँट गरेन र प्रभु येशूले त्यहाँनिर आफ्नै भाषामा आफ्नै शिक्षामा आफ्नै सैद्धान्तिक कुरामा उहाँले लेख्नुभयो है के कुरा लेख्नुभयो उहाँले अनि भन्नुभयो म यो नारीलाई दण्ड दिन चाहदिनँ अनि त्यो नारीलाई भन्नुभयो जाऊ तिमी पाप नगर र म तिमीले दण्ड दिन्न भन्नुभयो आज तपाईँ र मैले गर्नुपर्ने काम आज तपाईँ र हामीले गर्नुपर्ने काम पनि यो हो कि पापीहरूलाई हामीले प्रेम गर्नुपर्छ पापीहरूलाई हामीले वास्ता गर्नुपर्छ पापीहरूलाई हामीले वास्तविक कुरा सम्झाउनुपर्छ सत्यता कुरा देखाइदिनुपर्छ र उनीहरूलाई भन्नुपर्छ कि तपाईँहरूले पाप गर्न मिल्दैन तपाईँले येशूलाई साँच्चै पाउनु भएको छ तपाईँले साँच्चै येशूको अनुग्रह थाहा गर्नुभएको छ तपाईँले साँच्चै येशूको मुक्तिको स्वाद चाख्नु भएको छ भने तब अब उपरान्तदेखि तपाईँले पाप गर्न मिल्दैन भन्ने कुरा हामीले बताउनुपर्छ किनकि मुक्ति पाएका व्यक्ति अनन्त जीवन पाएका व्यक्ति नयाँ गरी जन्मेका व्यक्ति पवित्र आत्माले बास गरेका व्यक्तिले पाप गर्न सुहाउँदैन भन्ने कुरा हामीले भन्नुपर्छ किनकि पाप गर्न लाउने पाप गर्नेको कमारो को हो त दियाबलस हो होइन दियाबलसले चाहिँ शैतानले तपाईँ र मलाई चाहिँ पापको कमारा तुलाउँछ ऊ चाहिँ मालिक बन्छ र हामीले चाहिँ पापको कमारा तुलाउँछ र तपाईँ र मेरो जीवन चाहिँ अन्तमा नष्ट बनाउँछ भन्ने कुरा हामीले सम्झाउनुपर्छ जसरी प्रभु येशूले त्यो नारीलाई भन्नुभयो हे नारी तिमीले पाप नगर म तिमीलाई दण्ड दिन्न र तिमी जाऊ भन्नुभयो आज तपाईँ र हामीले पनि भन्नुपर्छ कि तिमीले पाप नगर वा तपाईँले पाप नगर्नुहोस् र तपाईँले पाप गरेको सुहाउँदैन र तपाईँ अब दण्ड हामी दिन मिल्दैन तर हामी तपाईँलाई फेरि पनि आह्वान गर्छौँ हामी तपाईँलाई चुनौती दिन चाहन्छौँ अब उपरान्तदेखि पाप नगर्नु भएको होस् अब उपरान्तदेखि तपाईँ यस्तो खराब काममा नलाग्नु भएको होस् भनेर तपाईँ र मैले भन्नुपर्ने कुरा हामी देख्न सक्छौँ व्यवस्थाले आज तपाईँ र मलाई धर्मी ठहराउन सक्दैन व्यवस्थाले आज तपाईँ र मलाई मुक्ति दिन सक्दैन व्यवस्थाले तपाईँ र मलाई आज असल बनाउन सक्दैन एकमात्र असल बनाउने एकमात्र धर्मी बनाउने एकमात्र हाम्रो पापले क्षमा गर्नुहुने मात्र प्रभु येशू हुनुहुन्छ र जुन प्रभु येशूको अनुग्रहको स्वाद चाखेका छौँ भने तपाईँ र हामीले पाप गर्न मिल्दैन भन्ने कुरा हामी हेर्न लाग्दैछौँ है अनि त्यही दुई किसिमका नोकरको बारेमा हामी हेर्छौँ दास तपाईँले थाहा गर्नुभएको होला पुरानो समयमा इजरायलको परिवेशमा इजरायलको घटना अवस्थामा इजरायलको ऐतिहासिक क्षणमा हामी हेर्छौँ भने त्यहाँनिर नोकरहरूले चाहिँ के गर्थे त एउटा तौला लिने काम गर्थ्यो एउटा बाटा लिने काम गर्थे र आफ्नो कुममा एउटा तौला लिन्थ्यो र जो पाहुना आउँथ्यो उनीहरूलाई होइन सालम सालम भन्दै है हामीले जयमसी भने जस्तै गरेर नमस्कार भने जस्तै गरेर सालम सालम भन्दै आफ्नो मालिकको घरभित्र आउने अनुमति दिनुहुन्थ्यो र त्यो फोहोर खुट्टाहरूलाई धुने काम गर्नुहुन्थ्यो र सफा गरिदिनुहुन्थ्यो र उनीहरूले के गर्थे त एकदम आज्ञाकारी रूपमा आफ्नो मालिकको सेवा गर्ने काम गर्थ्यो है त्यसलाई के भन्छ त दास भन्छ अनि आज प्रभु येशूले पनि आफ्ना चेलाको गोडा दिनुभयो आफ्नो चेलाहरूलाई उहाँले नम्रताको पाठ सिकाउनु भयो उहाँले आफ्ना चेलाहरूलाई आज्ञाकारीको पाठ सिकाउनु भयो उहाँ आफै मालिक भइकन उहाँ आफै सर्वोच्चका परमेश्वर भइकन उहाँले आफ्ना चेलाको गोडा धुनुभयो अनि उहाँले के देखाउनु भयो भन्दा उहाँले देखाउनु भयो कि म तिमीको लागि सेवा गर्न आएको छु म तिमीहरूलाई जीवन देखाउन आएको छु म तिमीहरूलाई सेवाकाई देखाउन आएको छु तिमीहरूले पनि अब मानिसको सेवा गर्नुपर्छ तिमी पनि सारा संसारमा गएर यसरी नै नम्र भएर अरूको सेवा गर्नुपर्छ भन्ने कुरा उहाँले देखाउनु भयो आज हामीले हेर्न लागेको कुरा चाहिँ यहाँ चाहिँ तपाईँ र म पापको कमरा भन्ने कि क्रिस्टको कमरा भनेर सेवक भन्ने त्यो तपाईँ र मेरो हातमा के छ त चुन्ने कुरा छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ आउनुहोस् हामी अगाडि बढौँ 15 पददेखि लिएर अब के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त कदापि होइन अब के भन्छ हामीले हेरिसकेका छौँ है अनुग्रह पाएका व्यक्तिले पाप गर्न मिल्दैन भन्ने कुरा हामीले हेरिसकेका छौँ अब पावलले फेरि 15 पदमा आएर के भन्नुहुन्छ भन्दा अब के त
कि हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त कदापि होइन। अब तपाईँ र म के छैन र? व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर तपाईँ र मैले पाप गर्ने त? भन्नुहोस् त, हामीले पाप गर्न मिल्छ? मिल्दैन। अघि हामीले हेरिसक्यौँ नि, अनन्त जीवन पाएका, मुक्ति पाएका, नयाँ गरी जनताहरूले बास गरेका, क्रिस्टलाई चाखिसकेका मानिसले पाप गर्न सुहाउँदैन र पाप गर्ने अनुमति, पाप गर्ने कुराहरू परमेश्वरले कहिले पनि तपाईँ र मलाई दिने काम गर्नुहुन्न भन्ने कुरा हामीले हेरिसकेका छौँ। यसले भन्छ, 15 पदमा भन्छ, जब तपाईँ र मैले अनुग्रह पाउँछौँ भने तपाईँ र म चाहिँ आज्ञाकारी हुने कोसिस गर्नुपर्छ। बुझ्नुभयो नि है? तपाईँ र मैले अनुग्रह पाएका व्यक्ति हौँ भने, तपाईँ र मैले अनुग्रहलाई थाहा गरेका छौँ भने तपाईँ र म अनज्ञाकारीका सन्तान होइन। प्रियहरू, तपाईँ र हामी अनज्ञाकारीका सन्तान होइनौँ, हामी चाहिँ आज्ञाकारी पिताका, होइन, हामी आज्ञाकारी पुत्र येशूको सन्तान हो भन्ने कुरा हामीले देखाउनु पर्छ। त्यही भएर तपाईँ र हामी कसैले पनि पाप गरिरहन मिल्दैन है। यसको उत्तर यो हो, अनुग्रह पाएका व्यक्ति आज्ञाकारी हुनु आवश्यकता छ। अनुग्रह पाएको व्यक्ति अरूसँग खुलेर जिउनु आवश्यकता छ। अरूले जे गर्यो, अरूले जे गल्ती गर्यो त्यही गल्ती गर्नुपर्छ, अरूले जस्तो गर्यो त्यस्तै गर्नुपर्छ भन्ने सोच र विचारलाई आज तपाईँ र हामीले हटाउनु पर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जसरी प्रभु येशूले अनुग्रह देखाउनु भयो, तपाईँ र मलाई जीवन दिनुभयो, तपाईँ र मलाई मुक्ति दिनुभयो, आज तपाईँ र हाम्रो काम भनेको अरूलाई पनि के गर्नु त? अनुग्रहको शिक्षा प्रचार गर्नु हो। अनुग्रहले चाहिँ सत्यतामा क्रिस्टलाई प्रकाशित गर्दछ, लुकिएको कुरालाई चाहिँ वास्तविक खोल्ने काम गर्छ, पापको कुरालाई चाहिँ दबाइदिएको छ, पापको कुरालाई चाहिँ भत्काइदिएको छ, अनि क्रिस्टसँग चाहिँ हाम्रो सम्बन्ध गाँसिदिएको छ। अनि अनुग्रहले तपाईँ र मलाई जिउने आदर दिएको छ। अनुग्रहले तपाईँ र मलाई क्रिस्ट को हुनुहुन्छ, क्रिस्टको वचन के हो, क्रिस्टको वास्तविक अर्थ के हो, क्रिस्टले तपाईँ र हाम्रो लागि के गर्नुभयो र उहाँले हाम्रो लागि के गर्न चाहनुहुन्छ भन्ने कुराको बारेमा सत्यता खोल्नु छ भन्ने कुरा तपाईँ र मैले बताउनु पर्ने कुराहरू हामीले देख्न सक्छौँ। त्यही भएर आज तपाईँ अनि हामीले पाप गर्न मिल्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। 16 पदमा हेरौँ, के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जसका समर्पण गर्छौ, जसको आज्ञा तिमीहरू पालना गर्छौ त्यसको कमरा पनि हुन्छौ, कि त मृत्युतिर लाने पापका कमरा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको। अब तपाईँलाई अनुग्रह मन पर्दैन तर तपाईँलाई व्यवस्था मनपर्छ, तपाईँलाई व्यवस्थाको अधीनमा रहन मनपर्छ, तपाईँलाई धेरै पाप गर्न मन लाग्छ भने तपाईँले चुन्ने कुरा यहाँ छ। तपाईँ आज्ञाकारी भएर धार्मिकतातिर लाग्नुहुन्छ कि अनज्ञाकारी भएर तपाईँ पापको कमरा भएर नर्कतिर लाग्नुहुन्छ है? चुन्ने कुरा त्यहाँ छ। अनि आज तपाईँ र मैले चुन्नुपर्ने कुरा एउटा नर्क छ भने एउटा स्वर्ग छ। नर्कमा जान मन लाग्छ भने अनज्ञाकारी हुनु पर्यो, स्वर्गमा जान मन लाग्छ भने आज्ञाकारी हुनु पर्यो। नर्कमा जाने व्यक्तिहरू अधर्मी हुन्छन् भने स्वर्गमा जाने व्यक्तिहरू चाहिँ धर्मी हुन्छन्, क्रिस्टको रगतले धर्मी ठहरेका हुन्छन् भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। हामीले यूहन्ना 8:34 पदमा पढ्यौँ भने चाहिँ थाहा गर्न सक्छौँ है। यूहन्ना 8:34 मा, यूहन्ना 8:34 मा एकचोटि हेरौँ। यूहन्ना 8:34 भन्दछ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु पाप गर्ने प्रत्येक पापको कमरा हो। पाप गर्ने प्रत्येक के हो त? पापको कमरा हो। आज तपाईँ र मैले अनुग्रह पाएका छौँ भने, तपाईँ र मैले पाप गर्छौँ भने तपाईँ र म क्रिस्टका सन्तान होइनौँ, तपाईँ र म क्रिस्टमा बचेको छैन, तपाईँ र म क्रिस्टमा धर्मी ठहरेका छैनौँ, तपाईँ र मैले क्रिस्टलाई के गरेका छौँ त? अस्वीकार गरेका छौँ। हामीले जानेर हामीले अजानमा हामीले क्रिस्टलाई भुगाएका छैनौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। यसले खुल्ला रूपमा भनिदिएको छ, पाप गर्ने प्रत्येक पापको कमरा हो। क्रिस्टले तपाईँ र मलाई पाप गर भन्नुभएको छैन यो संसारमा। क्रिस्टले तपाईँ र मलाई पापबाट मानिसलाई मुक्ति दियौ भन्नुभएको छ। पापमा परेका मानिसहरूलाई धार्मिकतामा लिएर भन्नुभएको छ। बन्धनमा परेका मानिसको बन्धन चुडाल, बन्धनमा परेका मानिसको बन्धनको साङ्ला खोलिदेऊ र उनीहरूलाई क्रिस्टमा स्वतन्त्र बनाइदेऊ, उनीहरूलाई क्रिस्टको अनुग्रह थाहा गर्न सक्ने व्यक्ति बनाइदेऊ भनेर भन्नुभएको छ। आज क्रिस्टले तपाईँ र मलाई अनुग्रहको शिक्षा दिनुभएको छ। आज क्रिस्टले तपाईँ र मलाई अनुग्रहमा सत्यता छ भनेर देखाउनु भयो। पाप गर्ने मान्छेलाई हामीले दण्ड होइन प्रियहरू, हामीले मौका दिनुपर्छ, हामीले बारम्बार सम्झाउनु पर्छ, हामीले प्रेम साथ, आज्ञाकारी साथ, नम्रतामा आएर एकदम धैर्य धारणा गरेर प्रतीक्षा गरेर हामीले सम्झाउनु पर्छ। अनि जब तपाईँ र हामीले सम्झाउँछौँ होइन, हामीले के गर्छौँ? उनीहरूलाई सम्झाउँछौँ, हामीले उहाँलाई सल्लाह दिन सक्छौँ। अनि जब उहाँको जीवन बाँच्नेछ त्यसपछि मात्र तपाईँ र मैले क्रिस्टमा अनुग्रहको शिक्षा हासिल गरेका छौँ र अनुग्रह चाहिँ हामीले लगाएका छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। अनुग्रह भनेको के हो त? जुन कुरा हामी पाउनलाई योग्यका छैनौँ त्यो कुरा हो।
र पछि येशूलाई पाएपछि शान्ति पाउने बित्तिकै हामी अनुग्रह पाउँछौँ है। हामी अनुग्रह पाउँछौँ अनि हामी के हुन्छौँ? शान्ति पाउँछौँ। अनि हामी ख्रीष्टमा के हुन्छौँ त? एकबद्धता हुन्छौँ, हामी एकत्रित हुन्छौँ र अरूलाई पनि हामीले सत्यतामा ल्याउनुपर्छ, अरूलाई पनि हामीले पापबाट मुक्त गराउनुपर्छ, अरूलाई पनि हामीले पापबाट बचाउनुपर्छ, अरूलाई पनि हामीले दुष्टका कुराहरूबाट निकाल्नुपर्छ, बन्देजका कुराहरू, बन्धनबाट यस्ता कुरालाई तोड्नुपर्छ भन्ने कुरा हामी बुझ्छौँ। र यहाँ त्यही भन्दछ पाप गर्ने प्रत्येक पापको कमरा हो। आज तपाईँ र म क्रिस्टको सेवक हौँ भने तपाईँ र मैले पाप गर्न मिल्दैन है। आज तपाईँ र म क्रिस्टको कमरा हुन चाहन्छौँ भने तपाईँ र मैले पाप गर्न मिल्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। अनि फिलिपी 2:5-11 हेर्छौँ भने प्रभु येशूले के गर्नुभयो? मानिसको रूप धारणा गरेर है उहाँ के भन्नुभयो? विनम्र हुनुभयो र उहाँले के गर्नुभयो त? क्रुससम्म आज्ञाकारी हुनुभयो भन्छ है। उहाँले आफैलाई मानिसको रूपमा धारणा गरेर क्रुससम्म आज्ञाकारी हुनुभयो भन्ने भन्छ। आफैलाई एउटा नोकरको रूपमा राखेर आफैलाई के गर्नुभयो? उहाँले आज्ञाकारी हुनुभयो। त्यही भएर आज तपाईँ र हामी पनि आज्ञाकारी हुनु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 16 पदले भन्न खोजेको त्यही हो, के तिमीहरू जान्दैनौ? आज्ञाकारी कमराको रूपमा आफैलाई जसका समर्पण गर्छौ, जसको आज्ञा तिमी पालना गर्छौ, त्यसको कमरा पनि हुन्छौ। कि त मृत्युतिर लाने पापको कमरा अथवा धार्मिकतातिर लाने आज्ञाकारिता। यहाँ पावलले रोममा भएका यहुदीलाई के भन्दै हुनुहुन्छ? के तिमीहरू जान्दैनौ? तिमीहरूलाई थाहा छैन भनेर पावलले भन्दै हुनुहुन्छ। अनि त्यति मात्र होइन, उहाँले के भन्नुभयो? आज्ञाकारी कमराको रूपमा आफैलाई जसका समर्पण गर्छौँ। हामीले आज्ञाकारी भएपछि हामी के गर्छौँ? जसको हौँ त्यसमा हामी समर्पण गर्छौँ, गरेन? गर्छौँ। हामी शैतानको हो भने शैतानलाई समर्पण गर्छौँ, प्रभुको हो भने हामी येशूको हो भने हामी येशूलाई समर्पण गर्छौँ। यहाँ दुई कुरा छैन है। यहाँनिर दुईवटा कुरा छैन, यहाँनिर एउटै कुरा छ। हामी जसको हौँ हामी त्यसलाई आफ्नो जीवन समर्पण गर्छौँ, स्वीकार्छौँ। जसको आज्ञा तिमी पालना गर्छौ। अब शैतानको आज्ञा पालना गर्नुहुन्छ कि क्रिस्टको आज्ञा पालना गर्नुहुन्छ? यहाँनिर प्रश्न खडा भएको छ। त्यसैको कमरा पनि हुन्छौँ होइन। उसले जे भन्छ हामी त्यो मान्छौँ। शैतानले भनेको कुरा मान्छौँ भने शैतानको कमरा, क्रिस्टले भनेको मान्छौँ भने क्रिस्टको कमरा। कि त मृत्युतिर लाने पापको कमरा है। के भन्छ? मृत्युतिर लाने पापको कमरा हो कि धार्मिकताको कमरा। अब तपाईँ मृत्युतिर लाने कमरा हुनुहुन्छ भने तपाईँले शैतानको कुरा टेर्नुहुन्छ, शैतानको कुरा मान्नुहुन्छ र दियाबलसले होइन शतानले भनेको कुरालाई तपाईँले पछ्याउनुहुन्छ। तर तपाईँ आज्ञाकारी सन्तान हुनुभएको छ, आज्ञाकारी कुरा मनपर्छ, तपाईँ धार्मिकतामा जिउन चाहनुहुन्छ भने तपाईँले शैतानको कुरा मन पर्दैन, तपाईँले शैतानको कुरा टेर्दैन, तपाईँले शैतानको कुरा लात हानेर फाल्नुहुन्छ, तपाईँले क्रिस्टलाई पछ्याउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मैले चाहिँ निर्णय गर्ने समय आएको छ। तपाईँ र म कसका सन्तान हौँ? तपाईँ र म धार्मिकतामा जिउन चाहन्छौँ कि अधार्मिकतामा जिउन चाहन्छौँ? तपाईँ र म धर्मी हुन चाहन्छौँ कि तपाईँ र म विधर्मी हुन चाहन्छौँ? चुन्ने कुरा तपाईँ र मेरो अगाडि छ है। यसले त्यही कुरा भन्दछ। यहाँ 16 पदमा भन्छ योना 8:34ले पाप गर्ने के हो त? पापको कमरा हो भन्छ। अनि यसले के भन्छ भन्दा पापको परिणाम के हो त? आत्मिक मृत्यु हो है। पापको परिणाम के हो? आत्मिक मृत्यु हो भन्छ। तपाईँ परमेश्वरसँग जिउन चाहनुहुन्छ भने तपाईँ परमेश्वरसँग ठिक ठहरिनुहुन्छ। तपाईँ परमेश्वरमा जिउन चाहनुहुन्छ भने तपाईँ आज्ञाकारी हुनुभएको होस् र तपाईँ परमेश्वरमा ठिक ठहरिन सक्नुहुन्छ भनेर भन्छ। अनि परमेश्वरले तपाईँ र मलाई क्षमा दिनुभएको छ, तपाईँ र मलाई धर्मी बनाउनु भएको छ। अनि तपाईँ र मैले नोकरको पनि होइन माफ गर्नु, तपाईँ र मैले पापको पनि सेवा गर्न सक्दैनौँ, तपाईँ र मैले परमेश्वरको पनि सेवा गर्न सक्दैनौँ है। कि तपाईँ र मैले पापको सेवा गर्नुपर्छ कि तपाईँ र मैले पापको सेवा गर्नुपर्छ? बुझ्नुभयो नि? यसले भन्न खोजेको 16 पदले भन्न खोजेको कुरा के हो भन्दा तपाईँ मृत्युतिर जान चाहनुहुन्छ कि तपाईँ जीवनतिर जान चाहनुहुन्छ भन्छ। यसले भन्न खोजेको चाहिँ कस्तो भन्दा तपाईँ र मैले एउटै समयमा एउटै काम गर्न सक्दैनौँ भन्छ। कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन भनेको जस्तै हो। मत्ती 6:24मा कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन भन्छ। कि तपाईँले पैसाको सेवा गर्नु पर्यो कि तपाईँले परमेश्वरको सेवा गर्नु पर्यो। यहाँ यस्तै के भएको छ? एउटा केस मुद्दा चलेको छ कि तपाईँले दियाबलसको सेवा गर्नु पर्यो कि तपाईँले परमेश्वरको सेवा गर्नु पर्यो, कि तपाईँले पापको सेवा गर्नु पर्यो कि तपाईँले परमेश्वरको सेवा गर्नु पर्यो। त्यही भएर तपाईँ र हामी कसैले पनि एउटै व्यक्तिले दुईटाको सेवा गर्न सक्दैनौँ। तपाईँ र मैले डुङ्गामा उदाहरणको लागि डुङ्गामा चढ्यो भने हामी यता खुट्टा राखेर लड्छ लडेन? लड्छ है। म एउटा सानो तपाईँलाई गवाई बताउन चाहन्छु। म प्रभु यीशुलाई नपाउँदा दोलघाटमा गएको थिएँ। हामी दसैँमा पनि खुब रमायो, तिहारमा पनि हामीले खुबै रमायो र पैसा जम्मा गऱ्यौँ र हामी पिकनिक गयौँ। र मलाई हतार थियो कि डुङ्गामा चढ्नु एकदम मलाई के थियो उत्सुकता जागेको थियो। अनि मङ्सिरको महिनामा भर्खर जाडो चढेको थियो। साँझको 7 बजीतिर हामी पुगेका थियौँ
लगभग अनि पानी एकदम चिसो थियो मलाई पानीको मतलब थिएन तर मैले डुङ्गा चढ्न एकदम आतु थियो अनि मेरो साथीहरूले भने रवि डुङ्गा त्यसरी नचढ है डुङ्गा चढ्ने लड्छ तिमीले गर्दा हामीले पनि एक्सिडेन्ट बनाउँछौ भन्यो भने मेरो साथीले भनेको कुरा मैले टेर्न मलाई डुङ्गा चढ्न आउँथ्यो अनि उनी साथीहरू यता बस्यो मलाई डर लाग्यो मैले खुट्टा देब्रे खुट्टा यता पनि राखेँ त्यहाँदेखि खुट्टा उठाएर राखेँ भरे के हो त डुबेँ अनि म डुबेर के भएछु तलतिर पुगेछु अनि त्यो डुङ्गामा जसले चलाउँछ नि त्यो डुङ्गा चलाउने होइन नाउ के भन्छ उनीहरूले डराएर यो मान्छे मर्छ अब हामीलाई गाह्रो पर्छ भनेर भागेछ अनि मलाई त के गरौँ भयो अनि त्यतिखेर मैले के भने मलाई बचाउने कोही न कोही ईश्वर त होला नि भनेर आँटेर मैले भित्रैदेखिबाट मनबाट एकदम ठुलो सुले कराएँ त्यो मेरो स्वर कसले पनि सुनेनन् तर मलाई लाग्छ त्यो बेला प्रभु येशूले मलाई सुन्नुभयो र उहाँले मलाई वचन भयो मेरो साथीहरू हतार हतार आए ला यो त मरेकी बाँच्यो अनि मेरो शरीरभरि पानी नै पानी पस्थ्यो मुखबाट अनि यहाँनिर पेटमा थिचेर निकाल्न थाल्यो है अनि त्यही भएर तपाईँ र मैले यस्तो काम गर्छौँ भने चाहिँ हामीले के गर्छौँ त आफ्नो जीवन चाहिँ हामीले मृत्युमा लान्छौँ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ है त्यो बेलामा मैले के पाठ सिकेँ भन्दा मैले आफ्नो हतारले गर्दा आफ्नो उत्सुकताले गर्दा साथीहरूको कुरा नटेरेर डुङ्गामा मैले ठिक ठाउँमा बस्न पर्ने ठिक ठाउँमा बसिनँ तर एउटा खुट्टा देब्रे एउटा खुट्टा दाहिने राख्दाखेरि सबैजनाले लडाएँ र उनीहरू जतिजना पौडी खेल्न सक्ने भए उनीहरू भागे तर म पौडी खेल्न नसक्ने कारणले गर्दा म के भयो त त्यो होइन दोलाल घाटको त्यो खोलामा म के भयो त डुबेँ अनि अब मेरो अवस्था देखेर त्यहाँ डुङ्गा चलाउने व्यक्तिहरू पनि यो मान्छे मर्छ यसले मलाई फसाउँछ भनेर भागेँ तर मैले चित्कार गरेको थिएँ मैले पुकारेको थिएँ कोही न कोही साँचो ईश्वर हुनुहुन्छ भने मलाई बचाउनु साँच्चै नै प्रभु यीशुले मलाई बचाउनु भयो र आज तपाईँको सामु यसरी गवाई दिने मौका दिनुभयो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन जसरी मैले एउटा मेरो जीवनको उदाहरण दिएँ है त्यो तपाईँ र मैले गर्नुपर्ने काम तपाईँ पापको सेवा गर्न चाहनुहुन्छ भने तपाईँले शैतानलाई पछ्याउनु भएको छ तपाईँले होइन जीवनको सेवा गर्न चाहनुहुन्छ भने तपाईँले क्रिस्टलाई पछ्याउनु भएको छ निर्णय तपाईँको हातमा छ कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन पनि हामी देख्न सक्छौँ त्यही भएर परमेश्वरमा आज्ञाकारी हुनुभएको होस् परमेश्वरमा ठिक टरिनु भएको होस् र तपाईँ र मैले पापको सेवा गर्न सक्दैनौँ र परमेश्वरको सेवा पनि एकैचोटि गर्न सक्दैनौँ पापलाई त्याग्नुहोस् र परमेश्वरको सेवा गर्नुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु मेरा प्रियहरू हामी 17 पदमा हेरौँ तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमरा थियो अब जुन शिक्षाको नमुना तिमीहरू सुम्पिएका थियो त्यो हृदयले पालना गर्ने भएका छौ अब 17 पदमा भनेको अनुसारले विगतका कुरा भूतकालको कुरालाई भन्दछ तपाईँ र हामी सबैजना एक समय के थियौँ पापी थियौँ हामीले येशूलाई नचिन्दा हामीले येशूलाई नपछाउँदा हामीले येशूको कुरालाई इन्कार गर्दा हामीले येशूलाई लात हान्दा हामीले येशूको कुरालाई नटेर्दा हामी के भएको थियौँ पापी थियौँ है हामी त्यो समयमा कसको बन्धनमा थियौँ दुष्टको बन्धनमा थियौँ लुसिफरको बन्धनमा थियौँ अनि हामी के भएको थियौँ एक समय पापी थियौँ जब तपाईँ र मैले येशूलाई पायौँ जब तपाईँ र मैले येशूको बारेमा थाहा गऱ्यो अनुग्रहको बारेमा थाहा गऱ्यो सत्यताको बारेमा हामीलाई पर्दाफास भयो अनि जब तपाईँ र मैले येशूलाई मुक्तिदाता भनेर घोषणा गऱ्यो हामी पापी हौँ अधर्मी हौँ हामीलाई बचाउनुहोस् हामीलाई तपाईँको मात्रै खाँचो छ भन्ने कुरा हामीले जान्यौँ प्रियहरू त्यसपछि हामी के भयो फर्मी ठर्यौँ अब तपाईँ र म के होइन त पापको कमारा होइनौँ अब तपाईँ र म क्रिस्टको कमारा हुनुपर्छ क्रिस्टको सेवक र सेविका भएर जिउनुपर्छ क्रिस्टले भनेको काम गर्नुपर्छ क्रिस्टले भनेको कुरालाई मन लगाउनुपर्छ दिलो ज्यानले काम गर्नुपर्छ क्रिस्टको मात्र पाइला पछ्याउने क्रिस्टको मात्र बाटो हेर्ने क्रिस्टको वचनलाई मात्र फोकस गर्ने र केन्द्रबिन्दु बनाएर अघि बढ्नुपर्छ जसरी पावलले भन्छ पछिको कुरा म होइन पहिलाको कुरा म सबै बिर्सन्छु तर अघिल्लो कुरा चाहिँ म येशूमा हेर्दछु र मेरो निशाना चाहिँ येशू र क्रुस हो जहाँ चाहिँ म पुग्न चाहन्छु म त्यो दौड सिद्धाउन चाहन्छु भनेर प्रेरित पावलले भन्नुभयो आज तपाईँ र मलाई पनि परमेश्वरले त्यही भन्नुहुन्छ के तपाईँ र म दौड सकाउन चाहन्छौँ के तपाईँ र म त्यो दौडमा हिँड्न चाहन्छौँ भने तपाईँ र मैले पहिलाको कुरालाई बिर्सेर अहिलेको कुरामा अघि बढ्नुपर्छ र तपाईँ र मैले पनि सबै कुरालाई हानि ठानेर प्रभु येशूको कुरालाई मात्रै होइन हामीले फाइदाको कुरा ठानेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ यहाँ 17 पदले भन्न खोजेको त्यही नै हो यहाँ 17 पदमा भन्छ तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमरा थियो अब जुन शिक्षाको नमुना तिमीहरू सुम्पिएका थियो त्यो रीतिले पालना गर्ने भएका छौ अब प्रेरित पावलले रोमको मण्डललाई भन्छ कि तिमीहरूलाई देखेर म धेरै उत्साहित भएको छु तपाईँहरूलाई देखेर म धेरै के भएको छु त जोसिलो भएको छु म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँहरू अब व्यवस्थाको अधीनमा जिउनु भएको छैन तपाईँहरू अब अनुग्रहको अधीनमा जिउनु भएको छ तपाईँले पहिलाको कुरालाई त्याग्नु भएको छ तपाईँको मण्डलले अब नयाँ कुरा लागू गर्नुभएको छ क्रिस्टलाई पाउनु भएको छ क्रिस्टलाई ग्रहण गर्नुभएको छ अब काममा मात्र होइन विश्वासद्वारा मुक्ति पाउनुहुन्छ भन्ने कुरा तपाईँहरूले विश्वास गर्नुभयो विश्वासले मात्र तपाईँले मुक्ति पाउनुभयो भन्ने कुरालाई स्वीकार गर्नुभयो म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु भनेर पावलले भनेको कुरा हामी देख्न सक्छौँ अब यहाँ पावल प्रेजेस गड बिकज अफ क्रिस्चियन इन रोम भन्छ है अब पावलले परमेश्वरको प्रशंसा गर्छ कारण रोममा भएका इसाईहरूले परमेश्वरको प्रशंसा गरे भन्दछ तिनीहरूले परमेश्वरको
प्रतिज्ञालाई स्वीकार गरे भन्छ, तिनीहरू परमेश्वरमा आज्ञाकारी भए, तिनीहरूले परमेश्वरलाई प्रसन्न पारे। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। हिब्रू 11:6 यही भन्दछ। अनि यो कुरा उनीहरूले जाने र उनीहरूले परमेश्वरमा विश्वास गरे, काममा होइन, विश्वास मात्रै बढी उनीहरूले के गरे त आफ्नो जीवन जिए। त्यही कारण गर्दा पावलले भन्छ कि अब हामी तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। रोममा भएका मनलाई हामी धन्यवाद भन्न चाहन्छौँ। तपाईँले परमेश्वरको प्रतिज्ञालाई स्मरण गर्नुभयो, परमेश्वरले भनेको कुरामा आज्ञाकारी हुनुभयो, परमेश्वरलाई मनपर्ने कुराहरू गर्नुभयो। म तपाईँमा एकदम धन्यवादी भएको छु भनेर पावलले भन्दछ। आज तपाईँ र मैले भन्नुपर्ने कुरा पनि यो हो। तपाईँ र म कोही ठाउँमा जाँदैछौँ, तपाईँ र म कोही ठाउँमा हिँड्दैछौँ, त्यहाँको बारेमा हामीलाई पहिला के छ थाहा छ र पहिले फेरि के परिवर्तन भयो र उहाँहरू प्रभुमा एकदम लालायत हुनुभएको छ, झुक्नु भएको छ, प्रभुको वचनमा हुर्काउनु भएको छ, अझ उहाँहरू जरा गाडिनु भएको छ भने तपाईँ र हामीले पनि के गर्नुपर्छ त? उत्साह दिनुपर्छ, धन्यवाद भन्नुपर्छ। प्रभु धन्यवाद, तपाईँले यो मण्डलीलाई बचाउनु भयो। प्रभु धन्यवाद, हिजोको दिनमा यो मण्डली कस्तो थियो, कस्तो शिक्षामा थियो, आज तपाईँको अनुग्रहको सत्यताले यो मण्डली आज खारिएको छ, यो मण्डली आज निखारिएको छ, यो मण्डली आज परिपक्व भएको छ, यो मण्डली आज बलियो भएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ भने तपाईँ र मैले भन्नु आवश्यकता छ भन्ने कुरा हामीले देख्न सक्छौँ। यहाँ त्यही भन्छ, पावल प्रेजेस गड बिकज अफ क्रिस्चियन इन रोम भन्छ। दे एस्पेक्ट गड प्रमिस एन्ड अबेड हिम एन्ड प्लिज गड भन्छ होइन, परमेश्वरलाई प्रशंसा दिए भन्छ। जसरी पहिलो शताब्दीको मण्डलीहरूले के गरेका थिए त? त्यहाँनिर पहिला शताब्दीका मण्डलीहरूले जसरी शिक्षा दिएका थिए त्यस्तै कामहरू रोमका मण्डलीले गरे भनेको हामी देख्न सक्छौँ। हामी प्रेरित 2:42 पढ्छौँ भने त्यो कुरा थाहा गर्न सक्छौँ। प्रेरित 2:42 पढौँ। प्रेरित 2:42 यहाँ भन्छ, प्रेरित 2:42 तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। आज मण्डलीको ढाँचा, आज मण्डलीको नमुना, आज मण्डलीको शिक्षा, आज मण्डलीको सैद्धान्तिक कुराहरू, आज मण्डलीको व्यवस्थाको कुराहरू यो हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यदि तपाईँ र मेरो मण्डलीमा, यदि तपाईँ र हाम्रो मण्डलीमा यो 4वटा कुरामा एउटा कुरा चुकेको छौँ भने तपाईँ र म चाहिँ के छैन त? सन्तुलित तरिकामा छैन भनेको हामीले बुझ्नुपर्छ। अनि बेरु म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको मण्डलीमा यी 4वटा कुराहरू निरीक्षण गर्नुभएको, यी 4वटा कुरा छैन भने तपाईँले के भन्छ? सुधार गर्नुभएको, जसलाई चाहिँ बाइबलले मण्डली भन्न हामी रुचाउँछौँ, जसलाई चाहिँ हामी बाइबलले मण्डलीको ढाँचा होइन, चर्च मोडल भन्न सक्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो कुरा चाहिँ प्रेरितहरूको शिक्षा, येशूको शिक्षा हुनु पर्यो, सङ्गति हुनु पर्यो, रोटी भाँच्ने प्रभुभोज हुनु पर्यो र प्रार्थना हुनु पर्यो। यी 4वटा कुराले मात्र मण्डलीले के गर्छ त? निर्माण गर्ने काम गर्छ। यी 4वटा कुराले मात्र मण्डलीलाई चाहिँ परिपक्व बनाउने काम गर्छ। यी 4वटा कुराले चाहिँ मण्डली चाहिँ अब व्यवस्थित छ, सुव्यवस्थित छ र यो क्रमबद्ध रूपमा चलेको छ र यो मण्डली चाहिँ अब के भएको छ? जग्दै बलियो छ भन्ने कुरा हामी देख्न सक्छौँ। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, पहिलो कुरा प्रेरितहरूको शिक्षा हुनैपर्छ, अर्को सङ्गति हुनैपर्छ, अर्को रोटी भाँच्ने काम हुनैपर्छ र अर्को चाहिँ प्रार्थना हुनैपर्छ। यी 4वटा कुरा चाहिँ तपाईँ र हाम्रो मण्डलीमा चाहिँ हुनैपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। र जसरी रोमको मण्डलीले कुरा लागू गरे र पावलले यहाँ परमेश्वरलाई धन्यवाद चढाएको कुरा हामी देख्न सक्छौँ। अनि पहिलो थेसलोनिकी 4:1 हेरौँ हामी। अब उनीहरूले पाप गरेनन् भन्छन्, रोमका मण्डलीले पाप गरेनन् भन्छन्। पहिलो थेसलोनिकी 4:1 हेरौँ। पहिलो थेसलोनिकी 4:1 भन्छ, अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनुपर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ, त्यसैमा तिमीहरू झन् बढ्दै जाऊ। अब पावलले के भन्छ? हामीले सिकाएको शिक्षाअनुसार तिमीहरू जिएका छौ। हामी तिमीहरूलाई पिरको शिक्षा सिकाएका थियौँ, प्रार्थना गर्न सिकाएका थियौँ, रोटी भाँच्न सिकाएका थियौँ, सङ्गति गर्न सिकाएका थियौँ। त्यो सबै कुरा तिमीहरूले गर्यौ। त्यही कारणले गर्दा म अब के भन्छु? धन्यवादको पात्र भएको छु। म परमेश्वरलाई धेरै प्रशंसा दिने व्यक्ति भएको छु। म धेरै तिमीहरूलाई भेट्नलाई आतुर भएको छु। म तिमीहरूमा आउनलाई धेरै के भएको छु त? आतुर भएको छु भनेर पावलले भन्नुहुन्छ र म तिमीलाई धन्यवाद दिन चाहन्छु भन्ने कुरा यहाँ भन्नुभएको छ है। पावलले त्यहाँको रोमको मण्डलीलाई त्यसरी भन्नुभएको छ। आज तपाईँ र मैले पनि हाम्रा मण्डलीलाई उत्साह दिनुपर्छ, हौसला दिनुपर्छ, प्रेरणा दिनुपर्छ र भन्नुपर्छ, हामी तपाईँलाई भेट्न आतुर छौँ, हामी तपाईँकोमा आउन आतुर छौँ। के तपाईँ हामीले स्वागत गर्न सक्नुहुन्छ? के तपाईँ हामीले स्वागत गर्नलाई तपाईँ तयार हुनुभएको छ? हामी तपाईँकोमा आउन चाहन्छौँ भनेर तपाईँ र मैले बारम्बार एउटा मण्डलीको गोठालोले, एउटा मण्डलीको अगुवाले, एउटा मण्डलीको पास्टरले होइन, एउटा मण्डलीले भन्नुपर्ने कुरा के हो भने हामी तपाईँकोमा आउन चाहन्छौँ भनेर भन्नु चाहिँ आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। पावलमा हामी हेर्छौँ भने एउटा गोठालोको हृदय थियो, एउटा असल गोठालोमा हुनुपर्ने हृदय थियो
भन्ने कुरा हामी देख्न सक्छौँ। वास्ता फिक्री चिन्ता फिक्रीका कुराहरू थियो। के गर्दैछ, कसो गर्दैछ, मण्डली कुन बाटोमा लाग्दैछ, मण्डली कस्तो शिक्षामा जिउँदैछ, मण्डलीको सैद्धान्तिक कुरा कहाँ गएर खस्केको छ, यो कुराहरू आज तपाईँ र हामीले चिन्ता गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्छ तिनीहरूले अब पाप गरेनन्, तिनीहरू आज्ञाकारी भए। आज परमेश्वरले तपाईँ मलाई पाप गर्नलाई संसारमा राख्नु भएन। आज परमेश्वरले तपाईँ र मलाई आज्ञाकारी भएर अरूलाई पनि क्रिस्टमा जित्ने व्यक्तिहरू हुनको लागि उहाँले राख्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। मेरा प्रियहरू, हामी अगाडि बढौँ 18 र 19 पदमा। तिमीहरू पापबाट मुक्त गराएर धार्मिकताको कमरा बनेका छौ। अब तपाईँ र मलाई प्रभु यीशुले के भन्नुभयो? पापबाट मुक्त गराउनु भयो, उद्धार गर्नुभयो, तपाईँले मलाई छुटकारा दिनुभयो, तपाईँले मलाई बाटो देखाइदिनु भयो, तपाईँले मलाई धार्मिकताको वस्त्र पहिराइदिनु भयो है। अब तपाईँ र म पापी होइनौँ, अब तपाईँ र म अधर्मी होइनौँ, तपाईँ र म अब अपवित्र होइनौँ, तपाईँ र म अब के हौँ? धर्मी व्यक्ति हौँ, तपाईँ र म पवित्र व्यक्ति हौँ, तपाईँ र म शुद्ध विवेक भएको व्यक्ति हौँ, तपाईँ र म क्रिस्टमा बहुमूल्य व्यक्ति हौँ, तपाईँ र म क्रिस्टको चरणमा योग्यका व्यक्ति हौँ। अनि तपाईँ र मैले गरेको आराधना चाहिँ परमेश्वरले चाहिँ एकदम स्वीकार्नुहुन्छ। तपाईँ र मैले गरेका ती प्रतिज्ञालाई प्रभु येशूले सम्झाउनुहुन्छ र उहाँको इच्छा र योजना छ भने उहाँले तुरुन्तै पुरा गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ त्यही भन्दछ 19 पदले, तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीले बुझ्न सकिने भाषामा बोलिरहेको छु। किनकि जसरी तिमीले एकपल्ट आफ्ना अङ्गलाई अशुद्धता र झन्झन बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गलाई धार्मिकताको निम्ति समर्पण गर। अब पावलले के भन्छ? तिमीहरूले पाप गरेका छौ, गल्ती गरेका होला, तिमीलाई लाग्छ होला पापमा म किरेको छु, तिमीलाई लाग्छ होला मलाई कसैले पनि उठाउन सक्दैन, तिमीलाई लाग्छ होला मलाई कसैले पनि मौका दिँदैन, तिमीलाई लाग्छ होला ओ म त खत्तम भएको छु, केही गर्न नसक्ने भएको छु, म त व्यभिचारमा फसेको छु, म त अनैतिकमा फसेको छु, म त होइन यौन प्यासमा लुटपुटेको छु र मलाई यसबाट कसैले उद्धार गर्न सक्दैन होला, मलाई कसैले छुटकारा दिन सक्दैन भनेर तपाईँलाई लाग्छ भने पावलले भन्दछ तिमीहरूमा कमजोरी छ, तिमीहरू के छौ? कमजोरी छौ, तिमीहरू मानवीय शरीरमा छौ, जसले पनि पाप गर्छ, जसले पनि चुक्छ। तर तिमीहरूले के गर्नुपर्छ? क्रिस्टलाई भन्नुपर्छ, तिमीले क्रिस्टलाई सुनाउनुपर्छ, तिमीले क्रिस्टमा क्षमा माग्नुपर्छ र तिमीहरू के हुन्छ त? क्रिस्टबाट उद्धार पाउँछौ, क्रिस्टबाट छुटकारा पाउँछौ र तिमीहरूले अब त्यो कुराहरूबाट के गर्नु भन्दा अब प्रभु अब उपरान्तदेखि म यस्तो काम गर्ने छैन, प्रभु अब उपरान्तदेखि म यस्ता नराम्रा काम पछि लाग्ने छैन, मेरो शरीर, मेरो आत्मा, मेरो प्राण, मेरो दुवै हात, मेरो दुवै खुट्टा, मेरो दुवै आँखा, मेरो दुवै कान, मेरो मुख होइन, मेरो सबै कुरा चाहिँ म तपाईँको नाउँमा समर्पण गर्न चाहन्छु। तपाईँको इच्छा, तपाईँको योजना के छ प्रभु? मेरो जीवनमा त्यही अनुसार चलाउनु भएको होस् र म अब अधर्मको लागि होइन, अब मेरो शरीर चाहिँ म तपाईँको धार्मिकताको लागि चलाउन चाहन्छु। मलाई तपाईँले धुनु भएको होस्, पखाल्नु भएको होस्, क्षमा गर्नुभएको होस् र पवित्र बनाउनु भएको होस् भनेर तपाईँलाई मैले भन्नुपर्छ र तपाईँलाई मैले त्यो अधर्मप्रति हाम्रो शरीरलाई मन लगाउने, शरीरलाई सुम्पिने होइन कि धार्मिक कुरामा चाहिँ मन लगाउने, धार्मिकताको लागि चाहिँ हामीले प्रभु येशूमा चाहिँ के गर्नुपर्छ? आफ्नो शरीर समर्पण गर्नुपर्छ है। पहिलो कोरिन्थी 6:20 त्यही भन्छ, तिमीहरू मोल तिरेर किनेका हो, यसकारण तिमीहरूले परमेश्वरको के गर त? महिमा गर। आज प्रभु येशूले तपाईँ र मेरो शरीरलाई रगतको दाम तिरेर किन्नुभएको छ। तपाईँ र मलाई उहाँले बहुमूल्य उपहार बनाउनु भएको छ। तपाईँ र मेरो नाउँ हत्केलामा खोप्नु भएको छ। तपाईँ मेरो हृदयमा पवित्र आत्माको बैनाको छाप स्वरूप लगाइदिनु भएको छ र तपाईँ र मलाई अब कसैले अधर्मी भन्न सक्दैनन्, र तपाईँ र मलाई कसैले पनि विधर्मी भन्न सक्दैन, तपाईँ र मलाई कसैले पापी भन्न सक्दैन, तपाईँ र मलाई कसैले पनि अछुत भन्न सक्दैन, तपाईँ र मलाई कसैले पनि यो यस्तो उस्तो भन्न सक्दैन। किनभने हामीसँग पवित्र आत्माको रूपमा हामीलाई प्रभु यीशुले के दिनुभएको छ त? छाप लगाइदिनु भएको छ। यो छापलाई प्रियहरू कसैले पनि खोज्न सक्दैन। यो छापलाई तपाईँले खिलाची नगर्नुभएको छ, यो छापलाई तपाईँले घरि आउने घरि जाने काम नगराउनु भएको छ। र बाइबलले यस्तो कुरा कहिले पनि सिकाउँदैन। पवित्र आत्माको छाप एकचोटि लागेपछि लाग्यो। जबसम्म प्रभुले तपाईँ र मलाई मण्डली उठाउनलाई आउनुहुन्न तबसम्म तपाईँ र मेरो यो हृदयमा छाप रहिरहन्छ है। जब विधर्मी आउँछ, जब विनाशको छोरा आउँछ, जब पापको त्यहाँनिर आउँछ होइन, क्रिस्ट विरोधी आउँछ, तब मात्र के हुनेछ? यो छाप चाहिँ उठाइ लानेछ भन्ने कुरा हामी देख्न सक्छौँ। यो छाप उठाइ लानु भनेको मतलब हाम्रो शरीर चाहिँ स्वर्गमा उठाइ लानु हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ पापी हुनुहुन्न, तपाईँ अधर्मी हुनुहुन्न, तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ। यसले त्यही भन्दछ 18 र 19 ती कुराहरू भन्दछ, तपाईँहरूमा कमजोर भएका छौँ,
तपाईँ र म अशक्त भएका छौँ भने प्रभुलाई भन्नुपर्छ, प्रभुले सहायता गर्नुहुन्छ। प्रभुले तपाईँ र मेरो बोझ उठाउन चाहनुहुन्छ, तपाईँ र मेरो मनमा हल्का बनाउन चाहनुहुन्छ, तपाईँ र मलाई लागेका घाउहरूलाई निको पार्न चाहनुहुन्छ, तपाईँ र मेरो चोटलाई मलमपट्टि लाउन चाहनुहुन्छ, तपाईँ र मलाई उहाँले पूर्ण रूपमा निको तुलाउने व्यक्ति हुनुहुन्छ भनेको हामी देख्न सक्छौँ। यहाँ 18 र 19 पदमा भन्छ, प्रभु येशूले तपाईँ र मलाई पापबाट स्वतन्त्र गराउनु भयो, त्यही भएर तपाईँ र म पापको कमारा होइनौँ, तपाईँ र म अब क्रिस्टको सेवक र सेविका हुनु आवश्यकता छ भनेको हामी देख्न सक्छौँ। अन्तिमतिर हेरौँ हामी 20 देखि 22 पदमा, तिमीहरू पापका कमरा भएको बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियो। अब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ, ती कुराहरू चाहिँ कुराहरूको अन्त्य चाहिँ मृत्यु हो भन्छ। तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरको कमरा भएका छौ अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन, किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो भन्छ है। अब हामीले 20 देखि लिएर 23 सम्म हेर्छौँ भने के कुरा थाहा गर्न सक्छौँ भने है, अब 20 देखि लिएर हामीले 23 सम्म हेर्छौँ भने के कुरा देख्न सक्छौँ भने पापले तपाईँ र मलाई चाहिँ वास्तविक रूपमा चाहिँ छोड्दैन है। पापले चाहिँ तपाईँ र मलाई चाहिँ वास्तविक रूपमा छोड्दैन। पाप त एकदम डरलाग्दो कुरा हो। पापले तपाईँ र मलाई मृत्युसम्म लान्छ। पापले तपाईँ र मेरो जीवन चाहिँ नरकमय बनाउँछ। पापले तपाईँ र मलाई चाहिँ न त मर्नु न त बाँच्नु बनाउँछ। पापले तपाईँ र मलाई लाज मर्दो बनाउँछ। पापले तपाईँ र मलाई अरूको अगाडि झुक्ने व्यक्ति बनाउँछ। पापले तपाईँ र मेरो जीवनमा डर मात्र देखाउँछ। पापले तपाईँ र मेरो जीवनमा नैराश्यताको कुरा मात्रै देखाउँछ। पापले तपाईँ मेरो जीवनमा अन्धकारका कुरा मात्रै देखाउँछ। पापले तपाईँ मेरो जीवनमा आएको खुसी, उमङ्ग, हाँसो, रमाट सबै कुरालाई खोज्दछ। त्यही भएर तपाईँ र मैले पापको कमरा नबनाऊ भनेर यहाँनिर हामी देख्न सक्छौँ है। यसले भन्न खोजेको कुरा त्यही नै हो। यहाँ 20 देखि लिएर 22 र 23 मा हामी हेर्छौँ नि ती कुरा थाहा गर्न सक्छौँ। यहाँ भन्छ पापले कसैको मतलब गर्दैन। अब मृत्यु प्रकाश 20 अध्यायको 14 पद र प्रकाश 20 अध्यायको हामीले 8 मा हेऱ्यौँ भने थाहा गर्न सक्छौँ है। प्रकाश 20 को 14 पदमा हेरौँ मृत्यु के हो त। प्रकाश 20 को 14 मा हेरौँ, मृत्यु र पातल अग्निकुण्डमा फालिए, यो अग्निकुण्ड दोस्रो मृत्यु हो। हेर्नुहोस् न यहाँ मृत्यु र पातल के गर्छ, अग्निकुण्डमा फालिए, यो अग्निकुण्ड के हो, दोस्रो मृत्यु हो। मृत्यु भने के हो, दोस्रो मृत्यु हो भन्छ यहाँ है। तपाईँ र मैले प्रभु यीशुलाई पाएका छौँ भने हामी शरीरमा मर्छौँ, आत्मामा मर्दैनौँ। तर यहाँ हेर्नुहोस् जसले प्रभु यीशुलाई पाएको छैन शरीरमा पनि मर्छ र आत्मामा पनि के गर्छ, मर्छ र उ कहाँ जान्छ, नरकमा दण्ड होइन, भयानक दण्ड भोग्नलाई के हुनुपर्छ, ऊ तयार हुनुपर्छ भनेको हामी देख्न सक्छौँ। जतिले यीशुलाई पाउनु भएको छैन, यीशुलाई पाउने कोसिस गर्नुभएको, जसले आफूलाई नर्क जान मन छैन, पीडा खप्न मन छैन र नर्कको यस्ता दृश्यमा जिउन मन छैन भने तपाईँले यीशुलाई स्वीकार गर्नुभएको होस् भने म तपाईँलाई उत्साह दिन चाहन्छु। फेरि पनि हामी हेरौँ प्रकाश 20 को 8 मा, प्रकाश 20 को 8 होइन, प्रकाश 21 को 8 होला। एकचोटि 21 को 8 मा हेरौँ त। भएका हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दण्डने कुण्डमा हुनेछ र यो दोस्रो मृत्यु हो। प्रकाश 21 को 8 मा हामी हेर्छौँ नि, तर दर्पोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक तन्कने कुण्डमा हुनेछ, यो दोस्रो मृत्यु हो। तपाईँहरू जतिजनाले आफैलाई म दर्पोक छु, मैले प्रभुलाई पाएको छैन, मैले घिनलाग्दा कामहरू गरेको छु, म हत्यारा हुँ, म व्यभिचारी हुँ, म जादुगर गर्दछु, म मूर्ति पूजक गर्दछु, झुटा बोल्दछु भनेर तपाईँहरू डराइरहनु भएको छ भने मौका छ। आज नै प्रभु येशूलाई आफ्नो जीवन के गर्नुहोस् त, समर्पण गर्नुभएको होस्, भन्नुभएको होस् प्रभु मैले पाप गरेको छु, प्रभु मैले अधर्म गरेको छु, मलाई लाग्छ मलाई कसैले बचाउन सक्दैन, मलाई लाग्छ मलाई कसैले निकाल्न सक्दैन, कसैले उद्धार गर्न सक्दैन, छुटकारा दिन सक्दैन र मलाई मुक्तिको बाटो देखाउन सक्दैन। आज आएर थाहा पाए तपाईँले यस्ता डरपोक मानिसहरू, अविश्वासीहरू, घिनलाग्दा भएका हत्यारा र व्यभिचारी, जादुगरी, मूर्ति पूजक, झुटा बोल्नेहरूलाई पनि मौका दिनुभएको रहेछ। मैले थाहा गरेँ, मलाई माफ गरिदिनु भएको होस्। मेरा पुर्खाले, मेरा बाबाआमाले, मेरा जसले पाप गरे पनि म यो स्वीकार्छु, म पापी हुँ, म अधर्मी हो, म तपाईँ बिना ऋतु छु, म तपाईँ बिना सुन्ने छु, म तपाईँ बिना
स्वर्ग जान सक्दिनँ भन्ने कुरा थाहा पाएँ, मलाई स्वीकार्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। प्रियहरू, तपाईँलाई परमेश्वरले बचाउनु हुनेछ, तर तपाईँले प्रार्थना गर्नुहुन्न, तपाईँले यो कुरालाई अझ खेलाची गर्नुहुन्छ र तपाईँले अझ नचाहिने कुरा काम गर्दै जानुहुन्छ भने तपाईँको दण्ड के हुनेछ? दोष मृत्यु हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ है। त्यही भएर आज प्रभु यीशुलाई पाएका मानिसहरू आत्महत्या गर्न रुचाउने व्यक्ति हुनुहुन्न। आज प्रभु यीशुलाई पाएका व्यक्तिहरू जीवन दिने व्यक्ति हुनुपर्छ। आज प्रभु यीशुलाई पाएका मानिसहरूलाई उत्साह दिने व्यक्ति हुनुपर्छ। आज प्रभु यीशुलाई पाएका मानिसहरूलाई मुक्तिको बाटो तय गर्ने व्यक्ति हुनुपर्छ। आफ्नो जीवनमा समस्या आउँदा, आफ्नो जीवनमा बाधा आउँदा, आफ्नो जीवनमा रोग आउँदा हामी आत्तिने व्यक्ति होइन, धैर्य धारण गर्ने व्यक्ति हुनुपर्छ, प्रतीक्षारत व्यक्ति हुनुपर्छ र क्रिस्टलाई भन्ने, क्रिस्टलाई सुनाउने र क्रिस्टमा निरन्तर गुणा टेकेर प्रार्थना गर्ने र माग्ने व्यक्तिहरू हामी हुनुपर्छ र यस्ता मृत्युहरूबाट तपाईँ मात्रै जोगिन सक्छौँ भनेको हामी देख्न सक्छौँ। अनि तपाईँ र मेरो जीवन चाहिँ आज नरकमा होइन स्वर्गमा बितौँ। आज तपाईँ र मेरो शरीरको साधनहरूलाई चाहिँ परमेश्वरको महिमाको लागि चलाउँ भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। हामी यहाँ फेरि पनि हेर्दैछौँ। अब यसले के भन्छ भन्दा प्रभु येशू तपाईँ र मेरो लागि मारिनुभयो, गाडिनुभयो र बौडी उठ्नुभयो। तपाईँ र मलाई के गर्नुभयो? पापबाट मुक्त गराउनुभयो, उद्धार गर्नुभयो, हामीलाई विजय जीवन जिउनुभयो र पापको त्यो शक्तिलाई काट्नुभयो, छाट्नुभयो र होइन उहाँले मिल्काइदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। आज परमेश्वरको दास तपाईँ र म भएका छौँ। आज तपाईँ र म परमेश्वरमा पवित्र जीवन जिउनै पर्छ। तपाईँ र मैले स्वर्गमा पनि परमेश्वरसँग जीवन जिउन सक्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अन्तिम पद हेर्नेछौँ 23 पदमा, किनकि पापको ज्यादा मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान क्रिस्ट येशूमा हाम्रा प्रभुमा अनन्त जीवन हो। पापको ज्यादा के हो? मृत्यु हो, तर तपाईँले प्रभु येशूलाई पाउनु भने जीवन पाउँछ भन्दछ। आज तपाईँ र मैले अनन्त जीवन पाएका छौँ। त्यो त के हो त? विश्वासद्वारा है। विश्वास गऱ्यो भने तपाईँ र मैले अनन्त जीवन पाउँछौँ। तपाईँलाई मैले काम गर्नु पर्दैन, तपाईँलाई मैले कुनै पनि कुराहरू गर्नु पर्दैन। तपाईँलाई मैले विश्वास गऱ्यो भने चाहिँ अनन्त जीवन पाउँछौँ भन्ने कुरा यहाँनिर प्रभु यीशुले बताउनु भएको छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु। दोस्रो मृत्युदेखि तपाईँलाई प्रभु यीशुले बचाउन चाहनुहुन्छ। तपाईँलाई शारीरिक पीडादेखि पनि प्रभु यीशुले बचाउन चाहनुहुन्छ। विभिन्न घिनलाग्दा पापहरूदेखि पनि प्रभु यीशुले तपाईँलाई बचाउन चाहनुहुन्छ भने के तपाईँ तयार हुनुहुन्छ? यदि तपाईँ तयार हुनुहुन्छ भने म सँगसँगै तपाईँ प्रार्थना गर्नुहोस्। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुभएको होस्, प्रभु मलाई जोगाउनु भएको होस्, प्रभु मलाई बचाउनु भएको होस्। म अन्धकारको भुमरीमा परेको छु, मैले नराम्रो कामहरू गरेको छु, मैले थाहा पाएँ आज यो वचनद्वारा तपाईँले मलाई जीवन दिनुहुन्छ, तपाईँले मलाई बचाउनुहुन्छ। मस्तो काम नलाग्ने व्यक्तिलाई तपाईँले काम लाग्ने व्यक्ति बनाउनुहुन्छ। म तपाईँमा धन्यवाद दिन चाहन्छु। म तपाईँलाई आज नै मेरो मुक्तिदाता भनेर स्वीकार्छु। आज नै म तपाईँलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार्छु र मेरा पापलाई क्षमा गर्नुहोस् भनेर भन्नुभएको होस् र पवित्र आत्मालाई बोलाउनु भएको होस् र तपाईँको जीवनमा अचम्म र उठेको काम हुनेछ। मेरा प्रियहरू, यहाँ ती कुरा भन्दैछ, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरको कमरा भएका छौ अनि तिमीले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। आज तपाईँ र मैले पापबाट मुक्ति पाएका छौँ। आज तपाईँ र म पापको कमरा होइनौँ, क्रिस्टको सेवक र सेविका भएका छौँ। तपाईँ र म पवित्र भएका छौँ, तपाईँ र म धर्मी भएका छौँ। तपाईँ र मैले मृत्यु पाएका छैनौँ, तपाईँ र मैले अनन्त जीवन पाएका छौँ र तपाईँ र मैले सित्तैको क्रिस्टको होइन उपहार पाएका छौँ। त्यो के हो? अनन्त जीवन, होइन कहिले नाश नहुने जीवन, मरे पश्चात पाउने जीवन हामीले पाएका छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनको सेवाकालाई हामी यिनै अन्त गर्नेछौँ। तपाईँहरू एकदम आशिषित हुनुभएको छ, आशिष मिलेको छ र अरूलाई पनि येशूको बारेमा सुन्नु मनपर्छ भने तपाईँले पेजलाई फलो गर्न नभुल्नु होला, प्रार्थना गर्न नभुल्नु होला र यो वचनलाई सेयर गरेर अरूको माझ पनि पुर्याइदिनु होला भनेर तपाईँलाई आग्रह गर्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा आदर प्रशंसा दिन्छौँ। प्रभु, हामीले कुरा जान्यौँ कि हामी अधर्मी होइनौँ, विधर्मी होइनौँ, हामी धार्मिक व्यक्ति हौँ। हामीले तपाईँले किन्नुभएको छ, खिच्नुभएको छ, तपाईँले बचाउनु भएको छ, बोलावट गर्नुभएको छ, अभिषेक गर्नुभएको छ, शक्ति खनाउनु भएको छ। तपाईँको गवाएर साक्षी हुनलाई तपाईँले सहायता गर्नुभएको होस्। विगतमा हामीले जे पाप गऱ्यो होला, अधर्म गऱ्यो होला, हाम्रो शरीरलाई नचाहिने कुरामा प्रयोग गऱ्यो होला, अब उपरान्तदेखि हामी तपाईँमा जिउन चाहन्छौँ। हाम्रो शरीरलाई तपाईँको महिमाको लागि चलाउन चाहन्छौँ। तपाईँकै सेवाकायमा हामीलाई खर्चाउनु भएको होस्, तपाईँकै सेवाकायमा हामीलाई उठाउनु भएको होस्, तपाईँकै सेवाकायमा हामीलाई खर्चिलो व्यक्ति बनाउनु भएको छ। प्रार्थना गर्छौँ, हाम्रा प्रियहरू जतिजना लाचार भएर बसिनु भएको छन्, डरपोक भएका छन्, अविश्वासीहरू छन् भने उनीहरूलाई तपाईँले जीवन दिनुभएको छ। उनीहरूलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्दिने आशिष येशू प्रभु तपाईँको नाउँमा, आमेन। सबैलाई जय मसीह।